अरु अरु कसरी एप्रोप्रिएट टेक्नोलोजी भनेको के होला भन्नुस् त ल मेन भनेको त्यो है परिस्थिति सुहाउँदो भन्नुभएको छ नि भनेको अनि सिम्पली एप्रोप्रिएट टेक्नोलोजी भनेको टेक्नोलोजी एप्रोप्रिएट फर द्याट लोकेसन द्याट एरिया द्याट कम्युनिटी कुनै पनि एरियाको लागि सुइटेबल हुने एप्रोप्रिएट हुने टेक्नोलोजी भनेकै एप्रोप्रिएट टेक्नोलोजी हो सिम्पली बुझ्नुभयो एप्रोप्रिएट टेक्नोलोजी भनेको कुनै पनि जस्तै फर इक्जाम्पल कस्तो भन्दैछौँ भने जस्तै तराईतिर वाटर प्रब्लम छ है खानेपानीको समस्या छ अब त्यहाँनिर के पोसिबल हुन्छ त त्यहाँनिर एभाइलेबल रिसोर्सहरू के छ त टेक्नोलोजी के छ त त्यसको अपरेट गर्नको लागि रिसोर्स मात्र भएर भएन त्यसलाई अपरेसनदेखि लिएर मेन्टेन गर्ने कतिको पोसिबल छ त्यहाँनिर के एप्रोप्रिएट छ जस्तै वाटरको लागि हामी के गर्छौँ भन्दाखेरि एउटा बोरिङ पनि हुन सक्छ त्यहाँनिर बोरिङ टेक्नोलोजी एप्रोप्रिएट छ कि सोलर पम्पिङ एप्रोप्रिएट छ कि हैन अथवा ट्युबवेलबाट पोसिबल छ कि अथवा ह्यान्ड पम्प छ कि के युज छ त के एप्रोप्रिएट छ त त्यहाँको प्रब्लमलाई सल्भ गर्नको लागि कुन चाहिँ टेक्नोलोजी एप्रोप्रिएट छ त्यो भनेकै एप्रोप्रिएट टेक्नोलोजी हो है कसरी पनि डिफाइन गर्न सक्छौँ भने एप्रोप्रिएट टेक्नोलोजी इज द एप्रोप्रिएट सेलेक्सन अफ अ डिभाइस or a solution to a problem based on the individual needs of that area हैन appropriate selection of device र अथवा appropriate selection of technology to solve the problem है यसरी appropriate technology define गरेको छ यहाँ तपाईहरुलाई राखेको रहेछ ठीक छ नेक्स्ट भनेको appropriate ठीक छ appropriate technology बुझ्नु भयो ठीक छ सर है ल नेक्स्टमा के छ त भन्दाखेरि appropriate technologies are not only for rural development programs but also for directing towards sustainable technology combination of elements of appropriate technology with some aspects of high technology brings a new paradigm of sustainable technology भनेको appropriate technology चाहिँ rural areas को लागि मात्र होइन यसले चाहिँ कुनै पनि एउटा टेक्नोलोजीलाई सस्टेन गर्नको लागि एज अ मिन्स भयो क्या एउटा लेभल अफ प्रोसेस क्रिएट गर्छ बुझ्नुभयो जस्तै एडभान्समेन्ट जस्तै एप्रोप्रिएट टेक्नोलोजीको एडभान्सले गर्दाखेरि चाहिँ हाइटेक टेक्नोलोजीहरू क्रिएट हुन्छ एडभान्स टेक्नोलोजीहरू जेनेरेट हुन्छ भन्न खोजेको छ है Next one, appropriate technology reflects an approach to technological development characterized by creative and sound engineering that recognizes the social, environmental, political, economic, as well as technical aspects of a proposed technical solution to a problem facing a society. यसले कुनै पनि एउटा साउन्ड इन्जिनियरिङ प्रोभाइड गर्छ एप्रोप्रिएट टेक्नोलोजीले सर्टेन एरियाको लागि के छ त हरेक एस्पेक्ट्सबाट हेरेको हुन्छ क्या डिफरेन्ट वेजहरुबाट हेरेको हुन्छ त्यो टेक्नोलोजी सुटेबल छ कि छैन त्यो सोसाइटीले फेस गरेको प्रब्लमको सोलुसन मिट गर्छ कि गर्दैन कति फिजिबल छ त्यो कुरा एप्रोप्रिएट टेक्नोलोजीले एड्रेस गर्छ है जनरली एप्रोप्रिएट टेक्नोलोजीज आर स्मल स्केल टेक्नोलोजी that are ecologically and socially benign, affordable and often powered by renewable energy भनेको छ भनेको appropriate technology small scale मा हुन्छ सानो है affordable छ भनेको सानो टेक्नोलोजी लोकली अवेलेबल रिसोर्सहरु युज गरेको कारणले गर्दाखेरि हामीलाई क्यापिटल इन्भेस्टमेन्ट पनि के चाहिन्छ त कमै चाहिन्छ र
नेक्स्ट भनेको चाहिँ के छ त भन्दाखेरि मोस्टली एप्रोप्रिएट टेक्नोलोजी भनेको चाहिँ हामीले चाहिँ एनर्जी सोर्सेस भनेको चाहिँ रिन्युएबल एनर्जी युज गर्छौँ मोस्टली है। सोलर एनर्जी, विन्ड एनर्जी, हाइड्रो पावर हैन, वाटर, त्यसको चाहिँ युज गर्छौँ किनकि दे आर इजिली एभाइलेबल क्या, दे आर नेचुरली अकरिङ एभ्रिवेयर है। त्यो लोकालिटी अथवा त्यो एरियाको लागि के छ त रिसोर्स के छ त, वाटर छ कि, सोलर छ कि, त्यहाँनिर विन्डको स्पिड राम्रो छ कि हैन, कुन चाहिँ राम्रो छ त्यो अनुसार एप्रोप्रिएट टेक्नोलोजी डेभलप हुन्छ। क्यारेक्टरिस्टिक्स एटी भनेको छ द्याट इज अल्टरनेटिभ टेक्नोलोजी है, अल्टरनेटिभ टेक्नोलोजी भन्न आएको छ, एप्रोप्रिएट टेक्नोलोजी सरी, एटी भनेको एप्रोप्रिएट टेक्नोलोजी है। अब यसको क्यारेक्टरिस्टिक्सहरू चाहिँ के छ त भन्दाखेरि एटी हुनको लागि चाहिँ के हुनु पर्यो त एप्रोप्रिएट टेक्नोलोजीको लागि। नम्बर 1 भनेको रिक्वायरमेन्ट अफ फ्युअर रिसोर्सेस, रिसोर्सहरू कम लाग्नु पर्यो। नम्बर 2 भनेको मिट्स एक्चुअल निड्स अफ द पिपल, मान्छेहरूको के छ निड त्यसलाई चाहिँ मिट गर्नु पर्यो। लोअर कस्ट टेक्नोलोजी, एप्रोप्रिएट टेक्नोलोजी भनेपछि टेक्नोलोजीमा चाहिँ के छ त भन्दाखेरि कस्ट कम हुने भयो किनकि एभाइलेबल टेक्नोलोजी युज गर्ने भएर चाहिँ लोअर कस्ट हुन्छ। नम्बर 4 भनेको युजेस रिन्युएबल एनर्जी सोर्स, मोस्टली भनेको छ है एप्रोप्रिएट टेक्नोलोजीले चाहिँ के गर्छ त भन्दाखेरि रिन्युएबल एनर्जी सोर्स युज गर्छ। किन त भन्दाखेरि इजिली एभाइलेबल छ हैन, त्यसले के गर्छ त भन्दाखेरि हामीले विथ द युज अफ रिन्युएबल एनर्जी त्यसले इन्भाइरोमेन्टमा कम असर पार्छ, इट हेज लेस इम्प्याक्ट है। त्यसपछि तर अर्को क्यापिटल इन्भेस्टमेन्ट चाहिँ के हुन्छ त भन्दाखेरि हामीलाई कुनै पनि एप्रोप्रिएट टेक्नोलोजी युज गर्नको लागि हैन क्यापिटल के हुन्छ त हामीलाई थोरै क्यापिटल लाग्छ। बट रिगार्डिङ के हुन्छ त भन्दाखेरि एप्रोप्रिएट टेक्नोलोजीमा चाहिँ फेरि हाम्रो के हुन्छ त भन्दाखेरि लेबर चाहिँ धेरै लाग्छ है। क्यारेक्टरिस्टिक्स हामीले किनकि त्यहीँको लोकली एभाइलेबल रिसोर्सहरू युज गरेको हुन्छ, त्यहाँको टेक्नोलोजी लोकली एभाइलेबल सुइटेबल टेक्नोलोजीहरू युज गरेको हुन्छ, जसको कारणले गर्दाखेरि चाहिँ के गर्छ त लेबरहरू चाहिँ धेर चाहिन्छ है। एप्रोप्रिएट टेक्नोलोजी, दिज आर द क्यारेक्टरिस्टिक्स। ठिक छ, ठिक छ सर। क्राइटेरिया फर एप्रोप्रिएट टेक्नोलोजी के हुनुपर्छ त, म्याक्सिमाइजेसन अफ आउटपुट भनेको छ। रिजल्ट चाहिँ तपाईहरुको प्रब्लमको सोल्युसन चाहिँ के गर्नुपर्छ त, इट मस्ट गिभ प्रपर सोल्युसन भनेको छ है। आउटपुट अथवा रिजल्ट चाहिँ म्याक्सिमाइज हुनु पर्यो। अर्को भनेको म्याक्सिमाइजेसन अफ द एभाइलेबिलिटी अफ कन्जम्सन गुड्स भनेको छ। लोकली एभाइलेबल रिसोर्सहरूलाई चाहिँ प्रपरली युटिलाइज गर्नु पर्यो, सकभर एभाइलेबल लोकली रिसोर्सहरूलाई युज गर्नु पर्यो भनेको छ है। म्याक्सिमाइजेसन अफ द रेट अफ इकोनोमिक ग्रोथ भनेको कुनै पनि एप्रोप्रिएट टेक्नोलोजी त्यसमा कुनै पनि एरियामा डेभलप गर्नु हैन, युज गर्नुले चाहिँ के हुनु पर्यो त भन्दाखेरि त्यहाँको पिपल मान्छेहरूको चाहिँ इकोनोमिक ग्रोथ हुनु पर्यो, केही न केही फाइदा हुनु पर्यो हैन टेक्नोलोजीले चाहिँ। अर्को भनेको रिडक्सन अफ इम्प्लोइमेन्ट, यो त अब भइगयो। एप्रोप्रिएट टेक्नोलोजीले गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि त्यहाँनिर मान्छेहरूदेखि लिएर हरेक कुरा चाहिन्छ, त्यसले गर्दाखेरि चाहिँ त्यो पार्टिकुलर एरियाको चाहिँ के हुन्छ त भन्दाखेरि बेरोजगारी समस्या चाहिँ समहाउ चाहिँ के गर्छ त भन्दाखेरि रिड्युस गर्छ, चान्सेस अफ इम्प्लोइमेन्ट फर देम है।
रिजनल डेभलपमेन्ट हाम्रो एप्रोप्रिएट टेक्नोलोजीको के छ त भन्दाखेरि अब यो भनेको लोकलिटी एप्रोप्रिएट टेक्नोलोजी लेन्ड टोपोग्राफी सेम नहुन सक्छ हैन ड्यू टु द डिफरेन्स इन लेन्ड टोपोग्राफी चाहिँ के हुन्छ त भन्दाखेरि डेभलपमेन्ट इक्वली नहुन सक्छ त्यही भएर लेन्ड टोपोग्राफी अनुसारको टेक्नोलोजी युज गर्यो भने चाहिँ के हुन्छ त भन्दाखेरि ओभरअल डेभलपमेन्ट चाहिँ त्यही अनुसार हुन सक्छ भनेको है रिजनल डेभलपमेन्ट नेक्स्ट भनेको रिडक्सन इन ब्यालेन्स अफ पेमेन्ट डिफिसिट्स भनेको छ ग्रेटर इक्विटी इन द डिस्ट्रिब्युसन अफ इन्कम भनेको मतलब के हो त भन्दाखेरि जस्तै त्यहाँनिरको मान्छेहरूले चाहिँ के गर्नु भने सर्टेन पैसा कमाउने भए रोजगार हुने भयो उनीहरूलाई होइन र अर्को के भयो त भन्दाखेरि मान्छेहरूको चाहिँ इक्वल डिस्ट्रिब्युसन हुने भयो पेमेन्टहरू क्या उनीहरूको इन्कमहरूमा प्रमोसन अफ पोलिटिकल डेभलपमेन्ट भनेको छ होइन सर्टेन टेक्नोलोजी त्यहाँ गर्दाखेरि के हुन्छ त भन्दाखेरि मान्छेहरू एक आपसमा कनेक्सन डेभलप हुन्छ टेक्नोलोजीको कारणले गर्दाखेरि त्यसलाई डेभलप गर्नको लागि एप्रोप्रिएट टेक्नोलोजी गर्नको लागि त मान्छेहरू कलेक्टिभ हुनु पर्यो त्यो लोकालिटीमा इन्ट्रोड्युस गर्नको लागि त मान्छे त्यहाँको लोकालिटीले पहिले मान्नु पर्यो नि त ठिक छ यो यहाँनिर यो टेक्नोलोजी युज गर्न ठिक छ हामी बोरिङ युज गरौँ त्यो हामीलाई ठिक छ होइन मान्छेको मिल्नु पर्यो नि दुईजनाले बोरिङ ठिक छ भनेको छ कसैले होइन सोलर पम्पिङ ठिक छ भनेको छ अर्कोले होइन विन्ड पम्पिङहरू ठिक छ भनेको छ त्यही भएर चाहिँ के हुनु पर्यो त भन्दाखेरि इन्ट्रोड्युस गर्ने बेला कलेक्टिभ हुन्छ त्यसले चाहिँ के गर्छ त भन्दाखेरि पोलिटिकल डेभलपमेन्ट एउटा सर्कमस्टेन्सेस क्रिएट हुन्छ क्या सबैले युनिटी जस्तो हुन्छ भनेर चाहिँ इम्प्रुभमेन्ट इन क्वालिटी अफ लाइफ भनेको छ अब कन्सिडरेसन अफ दिज एस्पेक्ट्स भनेको टेक्निकल इकोनोमिक सोसियल कल्चरल इन्भाइरोमेन्टल पोलिटिकल यस्तो यस्तो कुराको चाहिँ एड्रेस गर्नुपर्छ है एप्रोप्रिएट टेक्नोलोजीले चाहिँ टेक्निकल्ली छ कि छैन साउन्ड छ कि छैन त्यो एरिया अनुसारको सुइटेबल छ कि छैन यो कुराहरू एड्रेस गर्नुपर्छ है क्राइटेरिया हेर्नुहोस् त टेक्निकल इफ द टेक्नोलोजी म्याच्योर भनेको छ हेर्नुहोस् है टेक्नोलोजी म्याच्योर छ कि छैन त्यसपछि नेक्स्ट भनेको डज इट प्रोड्युस एक्सेप्टेबल क्वान्टिटिज एन्ड क्वालिटी भनेको छ त्यो टेक्नोलोजी इन्ट्रोड्युस गर्दाखेरि चाहिँ त्यसले चाहिँ सर्टेन क्वालिटी प्रोड्युस गर्छ कि गर्दैन फाइदा हुन्छ कि हुँदैन फाइदा नहुने टेक्नोलोजी छ भने त त्यो काम भएन नो युज अर्को भनेको इज इट सुइटेबल फर द लोकल जियोग्राफी एन्ड क्लाइमेट भनेको छ मैले भने चाहिँ एप्रोप्रिएट टेक्नोलोजी हुनको लागि अर्को के पनि हुन्छ भन्दाखेरि टेक्निकल एस्पेक्टबाट त्यो जियोग्राफी अनुसार त्यहाँको क्लाइमेट अनुसार सुहाउँदो हुनु पर्यो कि जस्तै घाम नलाग्ने छ पानी पर्ने ठाउँ छ तर हामीले लगेर राख्ने त्यो चाहिँ त्यहाँ सोलर सिस्टम सोलर प्यानलहरू लगेर राख्यो भने त्यो काम लाग्छ त पावर जेनेरेसनकै कुरामाको लागि भन्नुको मतलब के हो त भन्दाखेरि जियोग्राफी र क्लाइमेट सुहाउँदो टेक्नोलोजी इन्ट्रोड्युस गर्नुपर्छ सुइटेबल छ कि छैन यो कुराको एन्सर दिनुपर्छ एप्रोप्रिएट टेक्नोलोजीले डज द टेक्नोलोजी युज लोकल मेटेरियल्स एन्ड एनर्जी भनेको छ एभाइलेबल मटेरियल्स एनर्जीहरू युज गरेको छ कि छैन अब इज इट बिल्ड अन लोकली नोन टेक्नोलोजी एभाइलेबल अथवा नोन त्यो लोकली नोन टेक्नोलोजीबाट बनेको हो र फाइनली इज द टेक्नोलोजी एप्रोप्रिएट भनेको छ त्यो ठाउँको लागि सुहाउँदो छ त यो कुराहरू एड्रेस गर्नु पर्यो एप्रोप्रिएट टेक्नोलोजी हुनु पर्यो है सुहाउँदो हुनु पर्यो अनि मात्र एप्रोप्रिएट टेक्नोलोजी हुने भयो इकोनोमिक एस्पेक्ट्सबाट आर द इन्भेस्टमेन्ट एन्ड मेन्टेनेन्स कस्ट लो भनेको छ
इन्भेस्टमेन्ट र मेन्टेनेन्स कस्ट पनि लो हुनु पर्यो। इन्भेस्टमेन्ट मात्र लो भएर भएन। जस्तै कहिलेकाहीँ चाहिँ के आउन सक्छ भन्दाखेरि इन्भेस्टमेन्ट लो हुन सक्छ तर त्यसको मेन्टेनेन्स कस्ट हाई हुन सक्छ। त्यो हुनु भएन। इन्भेस्टमेन्ट पनि लो हुनु पर्यो र मेन्टेनेन्स कस्ट पनि लो हुनु पर्यो। इज हार्ड करेन्सी इन्भेस्टमेन्ट मिनिमाइज भनेको छ। इज द टेक्नोलोजी कम्पिटेटिभ विथ अदर टेक्नोलोजिज भनेको छ। त्यो टेक्नोलोजी अरूसँग कम्पिट गर्न सक्छ कि सक्दैन। नेक्स्ट भनेको इज टेक्नोलोजी कम्प्याटेबल विथ ओभरअल डेभलपमेन्ट प्लान्स। त्यो टेक्नोलोजीले चाहिँ डेभलपमेन्टमा त्यसको रोल छ कि छैन। आर बेनिफिट्स इन्जोयड लोकल्ली भनेको छ। एज अ होल चाहिँ के हुनु पर्यो त भन्दाखेरि त्यो एप्रोप्रिएट टेक्नोलोजी इन्ट्रोड्युस गरिसकेपछि लोकालिटिजले चाहिँ त्यसको चाहिँ फाइदा ग्र्याब गर्न सक्नु पर्यो, फाइदा पाउनु पर्यो है। त्यो लोकालिटीलाई फाइदा हुनु पर्यो कि सोसल्ली हैन, सोसल एस्पेक्ट भयो। आर लोकल पिपल इन्भल्भ इन डिसिजन मेकिङ भनेको छ। नम्बर 1 भनेको चाहिँ के हो त भन्दाखेरि एप्रोप्रिएट टेक्नोलोजी इन्ट्रोड्युस गर्नको लागि चाहिँ के गर्नु पर्यो भने कोलाब्रेसन हुनु पर्यो उनीहरूको डिसिजन मेकिङमा इन्भल्भ हुनु पर्यो। एक दुईजना चाहेर भयो। ग्रुप डिसिजन मेकिङ हुनु पर्यो क्या, सबैको कलेक्टिभ डिसिजन मेकिङ हुनु पर्यो। आर एक्जिस्टिङ अर इजिली एक्वायर्ड स्किल्स युज भनेको छ। यो कुरा छ कि छैन, युज भएको छ कि छैन। आर मिनिङफुल जब्स क्रिएटेड भनेको छ। त्यो इन्ट्रोड्युस गरिसकेपछि जब क्रिएट भएको छ कि छैन, त्यो लोकालिटीलाई हुने सुइटेबल। इज लोकल लेबर युज भनेको छ। लोकल लेबर युज भएको छ कि छैन। इज द इम्प्याक्ट ग्रेजुअल रेदर देन सडन भनेको छ। डज द टेक्नोलोजी इन्करेज रुरल डेभलपमेन्ट भनेको छ। टेक्नोलोजीले चाहिँ डेभलपमेन्टमा त्यो पार्टिकुलर एरियाको लागि डेभलपमेन्टमा हेल्प गरेको छ, इन्करेज गरेको छ भनेको छ। यो एस्पेक्टबाट इकोनोमिक सोसियल एस्पेक्टबाट। अब कल्चरल एस्पेक्टबाट चाहिँ के हुनु पर्यो त भन्दाखेरि अवेरनेस अफ स्पेसिफिक रिजनल कल्चर बाइ टेक्नोलोजी प्रोभाइडर्स। जसले चाहिँ टेक्नोलोजी प्रोभाइड गरेको हुन्छ, दिएको हुन्छ, उसले चाहिँ के ख्याल गर्नुपर्छ भन्दाखेरि त्यो एरियाको उनीहरूको कल्चरको बारेमा नै ख्याल गरिदिनु पर्ने हुन्छ। विथ द युज अफ द्याट टेक्नोलोजी उनीहरूको कल्चरमा चाहिँ एफेक्ट गर्नु भएन होइन। इन्भाइरोमेन्टल एस्पेक्टमा के छ त भन्दाखेरि इज लोकल ड्यामेज मिनिमाइज, इज ग्लोबल ड्यामेज मिनिमाइज, क्यान रिन्युएबल एनर्जी बी युज, इज द टेक्नोलोजी इन्भाइरोमेन्टल्ली सस्टेनेबल भनेको छ। भनेको भने त्यसले इन्भाइरोमेन्टमा असर पार्नु भएन। त्यो एरियाको लागि असर त सट्टै नि केही न केही मात्रामा त गर्छ। मिनिमाइज हुनु पर्यो है, रिडक्सन, म्याक्सिमम रिडक्सन हुनु पर्यो। त्यसले चाहिँ त्यो पार्टिकुलर एरियाको इन्भाइरोमेन्टलाई असर गरेछ कि छैन। एज अ होल ग्लोबल वर्ल्डलाई पार्टिकुलर एरियालाई पोल्युट गर्नु भन्नु बित्तिकै एज अ होल वर्ल्डलाई पनि पोल्युसनमा त्यसले असर पारेको हुन्छ। त्यो कुरा मिनिमाइज छ कि छैन। रिन्युएबल एनर्जी युज गर्न सकिन्छ कि सकिँदैन, कुन युज गर्न सकिन्छ भने दिज आर द थिङ्स है इन्भाइरोमेन्टल एस्पेक्टमा। पोलिटिकलमा डज द टेक्नोलोजी रिलाइ अन नन लोकल सपोर्ट, डज द टेक्नोलोजी स्ट्रेन्थन द लोकल एरिया, आर द पुअर द बेनिफिसियरिज अफ द टेक्नोलोजी भनेको छ। त्यो टेक्नोलोजी चाहिँ नन लोकल सपोर्टको बिना पनि चल्न सक्छ त्यो टेक्नोलोजी भन्न खोजेको छ है। बाहिरको मान्छे चाहिन्छ कि चाहिँदैन, बाहिरको मान्छेसँग रिलाइ हुनुपर्छ कि पर्दैन, डिपेन्डेन्ट हुनुपर्छ कि पर्दैन। अर्को भनेको मिन्स पोलिटिकली के हेर्नु पर्यो त भन्दाखेरि त्यो टेक्नोलोजीले चाहिँ पुअर
धनीहरूले मात्र त्यसको फाइदा लिइरहेछन् कि गरिबहरूले पनि त्यसको फाइदा लिइराखेको छ, त्यो कुरा पनि एड्रेस गर्नु पर्यो है। 6वटा छ, इकोनोमिक, सोसियल, कल्चरल, इन्भाइरोमेन्टल र पोलिटिकल। स्टेप्स टु इन्ट्रोड्युस एप्रोप्रिएट टेक्नोलोजी भनेको छ। एउटा एप्रोप्रिएट टेक्नोलोजी एटी इन्ट्रोड्युस गर्न चाहिँ के स्टेप्स युज हुन्छ, जेनरल स्टेप्सहरू मैले लेखेको छु है। नम्बर 1 भनेको कन्सल्ट एन्ड इन्भल्भ इन अ कम्युनिटी भनेको छ। छलफल गर्नु पर्यो नि त पहिले त कम्युनिटीमा, जहाँनिर इन्ट्रोड्युस गर्नु गरिँदैछ त्यहाँनिर के हुनु पर्यो, छलफल हुनु पर्यो है, एउटा डिसिजन होस्, ग्रुप डिसिजन हुनु पर्यो। नेक्स्ट भनेको कलेक्ट करेन्ट डाटा एन्ड म्याच्योर टेक्नोलोजी भनेको छ। डाटाहरू चाहिँ कलेक्ट गर्नु पर्यो, म्याच्योर टेक्नोलोजी है। त्यसपछि सर्वे लोकल एनर्जी सोर्सेस। सर्वे भनेको के छ त भन्दाखेरि जस्तै त्यो एरियाको लागि, त्यो लोकालिटीको लागि एनर्जी सोर्सेसहरू के छ त, कस्तो कस्तो छ, तिनीहरूको सर्वे गर्नु पर्यो क्या। जस्तै त्यहाँ सन एनर्जी राम्रो छ कि हैन, बुझ्नुभयो, कि त्यहाँ वाटर सोर्सेसहरू इजिली एभाइलेबल छ कि हैन, अथवा त्यहाँ विन्ड स्पिड राम्रो छ कि, विन्ड टर्बाइनहरू युज गर्न सकिन्छ कि, सर्वे गर्नु पर्यो क्या लोकल एनर्जी सोर्सेसहरू। त्यसपछि म्याच सोर्सेस टु टेक्नोलोजिज एन्ड निड्स। सर्वे गरिसकेपछि चाहिँ कुन चाहिँ सुटेबल छ त, यी एनर्जी सोर्सेस छ, अब त्यो मध्येमा चाहिँ यो चाहिँ बेटर हुन्छ है, यो चाहिँ राम्रो हुन्छ भनेर म्याचिङ गर्नु पर्यो। त्यसपछि त्यो गरिसकेपछि इभ्यालुएसन हुनु पर्यो, अघिको 6वटा एस्पेक्ट इभ्यालुएट हुनु पर्यो, टेक्निकल, सोसियल, इकोनोमिक, प्र्याक्टिकल, इन्भाइरोमेन्टल र पोलिटिकल, तिनीहरूको इम्प्याक्ट्सको बारेमा है, यी कुराहरू एड्रेस गर्नु पर्यो। त्यसपछि टेक्नोलोजी टु लोकल कन्डिसन्स भनेको छ, त्यो लोकालिटीको लागि चाहिँ एटी इन्ट्रोड्युस गरिदिनु। दिज आर द कमन स्टेप्स है। हाउ डु वी इभ्यालुएट एप्रोप्रिएटनेस भनेको छ। एप्रोप्रिएट टेक्नोलोजी इन्ट्रोड्युस गरेपछि त्यो एप्रोप्रिएट छ कि छैन कसरी इभ्यालुएसन गर्ने त, देयर आर द थ्री वेज है। टेक्निकल्ली, कल्चरल र इकोनोमिक एस्पेक्टबाट हामीले एप्रोप्रिएटनेस इभ्यालुएसन गर्छौँ। टेक्निकलमा के गर्छौँ भन्दाखेरि कन्सिडरिङ द टेक्निकल नलेज एन्ड ब्याकग्राउन्ड अफ द पिपल हु विल बी युजिङ दिस टेक्नोलोजी भनेको छ। एप्रोप्रिएटनेस भनेको के छ त भन्दाखेरि त्यो युज गर्ने, अब हामीले त्यो केमा ख्याल गर्नु पर्यो भन्दाखेरि त्यो मान्छेहरूले त्यसको बेनिफिटै पाउन हुँदैन, त्यो टेक्नोलोजीसँग उनीहरू युज नै छैन, जानकारी छैन भने त्यो एप्रोप्रिएट भएन क्या। दे मस्ट ह्याभ नलेज, प्रपर नलेज है, जसले युज गर्दैछ त्यो लोकालिटी। अर्को भनेको नेक्स्ट भनेको कल्चरल। कल्चरलमा चाहिँ के हुन्छ त भन्दाखेरि त्यो टेक्नोलोजीले चाहिँ उनीहरूको सोसाइटीमा, उनीहरूको आफ्नो आस्थामा, रिलिजियनमा हैन, यी कुरामा असर पारेको छ कि छैन त। यदि पारेको छैन भने एप्रोप्रिएट छ। अर्को इकोनोमिक एस्पेक्टबाट चाहिँ के हुनु पर्यो त भन्दाखेरि उनीहरूको इकोनोमिक लेभल इन्क्रिज भएको छ कि छैन, जसले गर्दा उनीहरूको लिभिङ स्ट्यान्डर्ड इम्प्रुभ भएको छ कि छैन, त्यसको आधारमा हामीले इभ्यालुएसन गरिन्छ। 3टा कुरामा, टेक्निकल, कल्चर र इकोनोमिक। टेक्निकल भनेको टेक्निकल नलेज हैन, जसले युज गर्दैछ टेक्निकल नलेज
छ कि छैन, ज्ञान छ कि छैन त्यसको बारे। कल्चरल भनेको उनीहरूको रिलिजन होइन, बिलिफ सोसाइटीलाई ह्याम्पर गरेको छ कि छैन। इकोनोमिक भनेको लेभल अफ इकोनोमिक लेभल इन्क्रिज भएको छ कि छैन, स्ट्यान्डर्ड इन्क्रिज भएको छ कि छैन, लिभिङ स्ट्यान्डर्ड इम्प्रुभ भएको छ कि छैन, यो कुराबाट हामीले इभ्यालुएसन गरिन्छ। Factors for the assessment of an appropriate technology भनेको छ। नम्बर 1 भनेको व्हाट इज द नीड भनेको छ। हाम्रो नीड चाहिँ के हो त? एप्रोप्रिएट टेक्नोलोजी हामीलाई किन चाहियो त भन्दाखेरि हाम्रो के नीड छ त? हामीलाई चाहिएको के छ? हाम्रो प्रब्लम के छ? एनदर भनेको इज देयर एन एडुकेट बिजनेस इन्भाइरोमेन्ट इन प्लेस फर दिस टेक्नोलोजी भनेको छ। एउटा इन्भाइरोमेन्ट छ त, बिजनेस इन्भाइरोमेन्ट छ त त्यो टेक्नोलोजी त्यहाँनिर इन्ट्रोड्युस गर्नको लागि। What is the best technical option for the transfer भनेको? Some schools include the requirements for operating the technology, repair facilities for the technology, scope of technology भनेको छ। यी कुराहरू जस्तै टेक्नोलोजी इन्ट्रोड्युस गरेर मात्र भएन। फर इक्जाम्पल कस्तो भन्न खोजेको भन्दाखेरि जस्तै हाम्रो अहिले यो टनलिङ छ नि तपाईको, सुरुङ मार्ग थाहा छ? यो अहिले नौ विषयमा पनि बनाउँदैछ नि यो नागढुङ्गा क्या यो एरिया सुरुङ मार्ग छ। अब त्यहाँनिर त्यो टेक्नोलोजी नेपालमा इन्ट्रोड्युस गर्न खोजेको छ। अब के छ त भन्दाखेरि त्यसलाई चाहिने नलेजहरू नेपालमा एभाइलेबल छैन। सुन्नुहोस् है मैले भन्न खोजेको। अब के छ त भन्दाखेरि बाहिरको स्किल मेन पावरहरू ल्याउनु पर्यो। सुनिराख्नु भएको छ? सुनिरहेको छ सर। है त्यो कुरा के छ त भन्दाखेरि तिनीहरूलाई रिपेयर गर्नको लागि स्किल मेन पावर त सर्टेन उसको लागि हुन्छ। त्यसले गर्दा चाहिँ के छ त भन्दाखेरि हामीले नेपाललाई नै बाहिरबाट स्किल मेन पावर ल्याउँछ र त्यही कुरा चाहिँ के छ त भन्दाखेरि उसको स्किलहरू चाहिँ नेपालीलाई चाहिँ डिस्ट्रिब्युट गर्ने, नेपालीहरूलाई पनि त्यो टेक्नोलोजीमा चाहिँ के गर्ने त युज बनाउने, यो कुरा छ। अर्को भनेको व्हाट आर द पोसिबल अनइन्टेन्डेड नेगेटिभ इफेक्ट्स अफ द टेक्नोलोजी भनेको छ। नजानेर हुने नेगेटिभ इफेक्ट्सहरू के हुन सक्छ त टेक्नोलोजीको? हामीले इन्ट्रोड्युस गरिरहँदाखेरि त्यसले हामीले नसोचेको नेगेटिभ इफेक्ट चाहिँ के पार्यो त? त्यो कुरा एड्रेस गर्नुपर्छ। What are the broader cultural, political, social effects of the technology? यो के छ? यी कुराहरू एसेस गर्नुपर्छ। नेक्स्ट भनेको रोल अफ एप्रोप्रिएट टेक्नोलोजी इन ट्रान्सफर्मेसन अफ सोसाइटी। रोल के हुन्छ त? बिल्डिङ कन्स्ट्रक्सनमा के हुन्छ त? एप्रोप्रिएट टेक्नोलोजी use of natural ventilation, electric power fans instead of ACs, use of green building materials भनेको छ। हाम्रो के छ भन्दाखेरि एसी को अल्टरनेटमा के युज गर्न सकिन्छ? नेचुरल भेन्टिलेसन युज गर्न सकिन्छ हैन, फ्यानहरू युज गर्न सकिन्छ, एप्रोप्रिएट के, जसले गर्दाखेरि चाहिँ के गर्छ त एज अ होल एउटा इन्भाइरोमेन्ट चाहिँ के बनाउँछ त? इन्भाइरोमेन्टमा लेस असर पार्छ भन्न खोजेको। एसी युज गर्नु र नेचुरल भेन्टिलेसन युज गर्नुमा के फरक छ त भन्दाखेरि एसीले मोर पोल्युट गर्छ भन्दाखेरि नेचुरल भेन्टिलेसनले के गर्छ त इन्भाइरोमेन्ट पोल्युसनै हुँदैन। यो कुरा एग्रिकल्चरमा के छ त युज अफ कम्पोस्ट म्यान्युर्स, ह्युमन एन्ड एनिमल रिसोर्सेस,
केमिकल युज गर्नुभन्दा पनि कम्पोस्ट म्यानरहरू युज गर्नु पर्यो क्या। युरिया यो मलहरू छ नि जुन, त्यसको साथै के गर्नु पर्यो त कम्पोस्ट म्यान। त्यो केमिकलहरू युज गर्दाखेरि चाहिँ के छ त भन्दाखेरि तिनीहरूले सोइल क्वालिटी डिग्रेड गरिराखेको हुन्छ। अर्को वाटर सप्लाईमा युज अफ सोडिज, ट्रिटमेन्ट थ्रु सनलाइट, यी कुराहरू युज गर्नु पर्यो वाटर सप्लाई। सेनिटेसनमा कम्पोस्टिङ टोयलेट्सहरू, वेटल्यान्ड, स्यान्ड फिल्टर्सहरूको कुराहरू। एनर्जी जेनेरेसनहरूमा माइक्रो पिको हाइड्रो पावरहरू हैन, सोलर थर्मल कलेक्टरहरू, फोटोभोल्टिक सेल्सहरू, बायोग्यासहरू युज गर्नु पर्यो एनर्जी जेनेरेसनमा। ट्रान्सपोर्टेसनमा ह्युमन पावर्ड बाइसाइकल्स एन्ड ट्राइसाइकल्स, एनिमल पावर्ड कार्स। हेल्थ केयरमा हर्बलिस्ट मेडिसिन्सहरू, हर्बलहरू युज गर्नु पर्यो। फाइनेन्समा माइक्रो फाइनेन्स र लोकल कोअपरेटिभ्सहरू, जस्तै सबै एरियामा ब्याङ्क पुग्न सक्छ भन्ने पोसिबल हुँदैन क्या। अब कुनै पनि लोकालिटीको लागि दुर्गम ठाउँमा त्यहाँनिर ब्याङ्क इन्ट्रोड्युस गर्न पोसिबल छैन भने त्यहाँनिर फर देयर ब्याङ्किङ प्रब्लम्स के गर्नु पर्यो त त्यहाँ माइक्रो फाइनेन्स अथवा लोकल कोअपरेटिभ्सहरू इस्टाब्लिस गर्नु पर्यो क्या टु सल्भ देयर प्रब्लम। दुर्गम ठाउँ छ त्यहाँनिर ब्याङ्कै छैन, उनीहरूले पैसा ट्रान्सफर गर्नु पर्यो अथवा बाहिरबाट पैसा आएको लिन प्रब्लम छ भने त्यहाँनिर ब्याङ्क इस्टाब्लिस गर्न नसकेर पनि के छ त त्यहाँ एप्रोप्रिएट माइक्रो फाइनेन्स गर्न सकिन्छ कि अथवा लोकल कोअपरेटिभ्सहरू के इस्टाब्लिस गर्न सकिन्छ त्यो गर्नु पर्यो टु सल्भ देयर प्रब्लम। कम्युनिकेसन र आइटीमा लो कस्ट कम्प्युटर्स, फाइबर अप्टिक्सको कुरा, जसले चाहिँ डाटा ट्रान्समिसनहरू हाई हुन्छ हैन, ट्विस्टेड पेयर केबल भन्दा फाइबर अप्टिक्सहरूको कुरा, यी कुरा छ। यिनीहरूले चाहिँ के गर्छ त भन्दाखेरि यसले गर्दाखेरि चाहिँ सोसाइटीलाई चाहिँ ट्रान्सफर्म गरिदिन्छ। प्रब्लम चाहिँ के गर्छ त एउटा इट गिभ्स अ सोल्युसन टु द्याट प्रब्लम। हेर्नुहोस् त एप्रोप्रिएट भर्सेस हाइटेक टेक्नोलोजी कहिले काहीँ सोधिरहेको हुन्छ क्या, सिलेबसमा हुँदैन। एप्रोप्रिएट टेक्नोलोजी र हाइटेक टेक्नोलोजी अथवा एडभान्स टेक्नोलोजी के छ त? डिफरेन्स बिट्विन एप्रोप्रिएट टेक्नोलोजी एन्ड हाइटेक टेक्नोलोजी अथवा एडभान्स टेक्नोलोजी भन्ने हुन्छ। तपाईँहरूलाई कन्फ्युजन हुन्छ छैन, सिलेबसमा छैन, सरले पनि पढाएन त्यो कुरा होइन, नआए पनि जान्नु पर्यो है एडभान्स टेक्नोलोजी भनेको के हो, एप्रोप्रिएट टेक्नोलोजी। हेर्नुहोस् त मैले डिफरेन्सेस छ। नम्बर 1 भनेको स्मलर स्केल र लार्ज स्केलमा हुन्छ। एप्रोप्रिएट टेक्नोलोजी भनेको स्मल स्केलमा हुन्छ भने एडभान्स टेक्नोलोजी लार्ज स्केलमा हुन्छ। एप्रोप्रिएट टेक्नोलोजीमा हामीले चिपर इक्विपमेन्टहरू युज गरिन्छ भने एडभान्स टेक्नोलोजीमा एडभान्स इक्विपमेन्ट प्लस एक्सपेन्सिभ इक्विपमेन्टहरू युज गरिन्छ। एप्रोप्रिएट टेक्नोलोजीमा चाहिँ स्मल डिमान्ड फर एनर्जी हुन्छ भने एडभान्स टेक्नोलोजीमा चाहिँ के हुन्छ त बिग डिमान्ड फर एनर्जी। बिग इक्विपमेन्ट हुन्छ so they need larger amount of energy. Large demand for labor. एप्रोप्रिएट टेक्नोलोजीमा 80 मा चाहिँ के हुन्छ त भन्दाखेरि लेबर धेरै चाहिन्छ भने एडभान्स टेक्नोलोजीमा चाहिँ थोरै मान्छे भए पनि पुग्छ है। किन त भन्दाखेरि त्यहाँ एडभान्स इक्विपमेन्टहरू युज गरेको हुन्छ क्या, मेसिनरिजहरू एडभान्स युज गरेको हुन्छ, अटोमेटिक सिस्टमहरूको युज हुन्छ, जसले गर्दाखेरि चाहिँ मान्छे धेरै चाहिँदैन। युज लोकल रिसोर्सेस, यो कुरा त भनिरहन्छु। अफन निड्स इम्पोर्टेड मेटेरियल्स। एडभान्स टेक्नोलोजीको लागि चाहिँ बाहिरबाट मटेरियल्सहरू ल्याउनु पर्ने हुन्छ। इन्भल्भ्स ट्रेडिसनल स्किल्स भने एडभान्स टेक्नोलोजीमा चाहिँ निड्स ट्रेनिङ इन न्यू स्किल्स भनिन्छ। ठिक छ, डिफरेन्सेस बुझिन्छ?
ठिक छ सर है। एप्रोप्रिएट टेक्नोलोजीको एउटा इक्जाम्पल दिनुहोस् न त, के हुन्छ त ल भन्नुहोस् त, एउटा कसैले भन्नुहोस् त। के होला भन्नुहोस् न। नेक्स्ट क्लासमा म सोध्छु है, एप्रोप्रिएट इक्जाम्पल भयो एक एकवटा सम्झेर आउनु। आफ्नो लोकालिटीमा चाहिँ के टेक्नोलोजी ठिक छ त। अब टेक्नोलोजी ट्रान्सफर है, टेक्नोलोजी ट्रान्सफर भनेको के होला भन्नुहोस् त। मैले अघि टनलिङकै कुरा गरेँ नि, जस्तै के छ त भन्दाखेरि नेपालमा जस्तै टनलिङ सुरुङ मार्ग हैन इस्टाब्लिस गर्न, त्यो बनाउनको लागि स्किल मेन पावर छैन, त्यो टेक्नोलोजीमा अनअवेयर छ, जसले गर्दाखेरि चाहिँ के गर्नु पर्यो भन्दाखेरि बाहिरको मेन पावर स्किल मेन पावर जो चाहिँ त्यो टेक्नोलोजीमा युज छ बाहिरबाट ल्याउने हैन, ऊ मार्फत डिफ्रेन्ट मेथड्स हुन सक्छ है, टेक्नोलोजी ट्रान्सफर गर्नको लागि कुरा गर्दैछ है। बाहिरको ल्याएर उनीहरूले ट्रेनिङ दिन सक्छ नेपालीलाई। अर्को भनेको के गर्न सक्छ भन्दाखेरि ऊ सँगसँगै अर्को नेपालीलाई काममा सँगै लगाइदिने के, बाहिरको स्किल मेन पावर सँगसँगै नेपालीहरूलाई पनि काम लगाइदिने टेक्निकल पर्सनहरूलाई। उसले के गर्छ त भन्दाखेरि डे टु डे अपरेसन उसले जानिराखेको हुन्छ नि, एउटा सर्टेन ड्युरेसनमा चाहिँ के हुन्छ त भन्दाखेरि ऊ त्यो टेक्नोलोजीमा युज टु हुन्छ, जसले गर्दाखेरि चाहिँ हाम्रो के हुन्छ त भन्दाखेरि टेक्नोलोजी हैन, त्यो टेक्नोलोजी चाहिँ विदिन अ कन्ट्री के हुने भयो त डेभलप हुने भयो। त्यसरी नै हामीले हेर्नुहोस् त, जस्तै यो अहिले हाम्रो सुरुमार्गहरूमा अथवा हाइड्रो पावरहरूमा धेरै के आछन् भन्दाखेरि चाइनिजहरू छन् स्किल मेन पावरमा। अहिले हाम्रो हाइड्रो पावरहरूमा स्किल मेन पावर नेपाली कमै पाइन्छ। अब बिस्तारै चाहिँ नम्बर अफ पिपलहरू इन्क्रिज भइराखेको छ नेपाली। तर पहिले के थियो त भन्दाखेरि सबै चाइनिज ल्याउनु पर्ने कि जापानिजहरू ल्याउनु पर्ने हैन। ट्रान्सफर भनेको ल हेर्नुहोस् है, it is defined as the transfer of results of basics and applied research to the design, development, production and commercialization of new and improved products भनेको टेक्नोलोजी ट्रान्सफर भनेको ट्रान्सफर अफ द टेक्नोलोजी के, कुनै पनि टेक्नोलोजी चाहिँ एक ठाउँदेखि अर्को ठाउँ, एउटा अर्गनाइजेसनदेखि अर्को अर्गनाइजेसनसँग, एउटा कम्युनिटीदेखि अर्को कम्युनिटीसँग, one country to another country, that is technology transfer, right? हेर्नुहोस् त, that which is transferred is often not really technology but rather a particular kind of knowledge that is a precursor of technology. The transfer process emphasizes the values and production of the intellectual product of the researchers भनेको छ। अब टेक्नोलोजी ट्रान्सफर गर्दाखेरि पनि के कुरा चाहिँ हामीले इम्फसाइज गर्नुपर्छ भन्दाखेरि जो रिसर्च छ जसले टेक्नोलोजी क्रिएट गरेको छ उसको इन्टेलेक्चुअल प्रपर्टी चाहिँ प्रोटेक्ट हुनु पर्यो। पुश एन्ड पुल फोर्सेस इनिशिएट टेक्नोलोजी ट्रान्सफर, सप्लाई प्रोसेस एन्ड डिमान्ड फोर्स। थ्री क्रिटिकल युनिट आइडिया, प्रोटोटाइप र प्रोडक्ट भनेको छ। पहिले के गर्नु पर्यो त भन्दाखेरि आइडिया जेनेरेसन हुन्छ। प्रोटोटाइप भनेको थाहा छ तपाईहरु, कम्प्युटर हुनुहुन्छ है, प्रोटोटाइप थाहा होला? थाहा छ सर। प्रोटोटाइप त्यो डेभलपमेन्टमा बनाउने अब त्यो प्रोडक्ट हो, त्यो अब फाइनल प्रोडक्ट हैन कि रिफाइन गरेर राख्ने प्रोडक्ट त्यो भन्नुको मतलब के हो भन्दाखेरि त्यही त, जस्तै हामीले सिधै प्रोडक्ट गर्यो भने त्यसमा प्रब्लमहरु आउन सक्छ हैन। सुरुमा
प्रोटोटाइप बनाउने के, जसले गर्दा चाहिँ हाम्रो पहिले के प्रब्लम आउन सक्छ अनि त्यसपछि मात्र फाइनलाइज गरेर प्रोडक्ट क्रिएट गर है। अब प्रोटोटाइपको बारेमा तपाईहरुले बुझ्नु भएको छ भन्ने बुझ्छु है। वेज टेक्नोलोजी इज ट्रान्सफर्ड भनेको छ। के गरी टेक्नोलोजी ट्रान्सफर गर्न सकिन्छ? एउटा भनेको कन्सल्टिङ। कन्सल्टिङ भनेको जस्तै 2-4 जना गफ गर्यो हैन, त्यसरी पनि टेक्नोलोजी गरिन्छ। जस्तै 2-4 जना जम्मा भयो हैन, छलफल गर्ने के, कन्सल्ट गर्ने, यस्तो उस्तो, त्यसरी पनि टेक्नोलोजी ट्रान्सफर गर्न सकिन्छ। अर्को भनेको ग्रेजुएटिङ स्टुडेन्ट्स भने चाहिँ भन्नुको के हो भन्दाखेरि अब जस्तै तपाई हामीमै अब जस्तै मैले सर्टेन प्रोभाइड गरिरहेको छु, तपाईहरुले सर्टेन थाहा पाइराख्नु छ। त्यो मात्र नभएर तपाईहरुबाट पनि के कुरा मैले पनि थाहा पाइराखेको छु नि, ट्रान्सपोर्ट यसरी भइरहेको छ के। फ्याकल्टी मुभिङ अन। अर्को भनेको रिसर्च, जुन रिसर्च भने पनि टेक्नोलोजी ट्रान्सफर हुन्छ है। सिंगल भन्दा पनि कोल्याबोरेटिभ भयो भने चाहिँ ट्रान्सफर हुन्छ के। एकजनाले मात्र बनायो भने त भएन, त्यहाँनिर अ नम्बर अफ पिपल भएको छ भने त उले पनि त्यो थाहा हुन्छ नि त। जस्तै तपाईहरु ग्रुपमा अहिले मेजर प्रोजेक्ट छ है तपाईहरुको, 4 जनाको ग्रुप हुन्छ है। भन्छ कि तपाईहरुले जे गर्न खोज्दै हुन्छ 4 जनाले त्यसको बारेमा त नलेज हुन्छ कि हुँदैन? के गर्दैछु हैन, के बनाउँदैछु त थाहा हुन्छ नि है। टेक्नोलोजी यसरी ट्रान्सफर हुन्छ। अर्को भनेको प्याटेन्टिङ एन्ड लाइसेन्सिङ भनेको छ, लाइसेन्स दिएर पनि हैन। सर्भिस एन्ड आउटरिच, स्पिन अफ कम्पनीज भनेको छ। स्पिन अफ कम्पनीज भनेको चाहिँ कस्तो त भन्दाखेरि जस्तै कुनै पनि टेक्नोलोजी, कुनै पनि अर्गनाइजेसनले चाहिँ कम्पनीले चाहिँ के गर्नु पर्यो भने त्यो टेक्नोलोजी रोटेट गर्ने भनेको के। जस्तै त्यहाँ इन्भल्भ हुने रिसोर्सहरुदेखि लिएर ह्युमन मेन पावरहरुदेखि लिएर स्पिन अफ गर्नु भनेको के, रोटेट गर्ने। बुझ्नु भयो? एक कम्पनीदेखि अर्को कम्पनीमा रोटेट, मेन पावरहरुदेखि लिएर इक्विपमेन्ट्सहरु रोटेट गरेर युज गर्दाखेरि चाहिँ त्यसरी पनि टेक्नोलोजी ट्रान्सफर गर्न सकिन्छ हैन। वेज तपाईहरुलाई क्वेशन कति छलमा आएको छ, हाउ क्यान टेक्नोलोजी बी ट्रान्सफर्ड, व्हाट आर द मिन्स हैन, कसरी ट्रान्सफर गर्न सकिन्छ टेक्नोलोजीलाई, यी कुरा लेख्नु पर्यो है। कन्सल्टिङ, ग्रेजुएटिङ स्टुडेन्ट्स, कोल्याबोरेटिभ रिसर्च, प्याटेन्टिङ, लाइसेन्सिङ, स्पिन अफ कम्पनीज, यी कुराहरु लेख्नु पर्यो तपाईहरुले। ल नेक्स्ट भनेको टेक्नोलोजी ट्रान्सफर इज अ प्रोसेस, इट हैज स्टेजेस, फेजेस एन्ड टिपिकल बिहेभियर्स। ट्रान्सफर गर्ने पनि डाइरेक्ट हुँदैन, त्यसले सर्टेन प्रोसेस इन्भल्भ हुनेको हुन्छ, सर्टेन स्टेजेसहरु हुन्छ के। टेक्नोलोजी ट्रान्सफर विदिन एकैचोटि हुँदैन है, त्यसको सर्टेन स्टेजेसहरु हुन्छ, त्यसको सर्टेन बिहेभियर हुन्छ। इट अपरेट्स एन्ड क्यान बी अन्डरस्टुड एट डिफरेन्ट लेभल्स। त्यो कुरा छ है। टेक्नोलोजीमा के हुन सक्छ भने बुझाइ फरक हुन सक्छ है, जसले टेक्नोलोजी ट्रान्सफर गर्दैछ र जसले टेक्नोलोजी रिसिभ गरिरहेको छ त्यो बुझाइमा फरक पर्न सक्छ। इट इन्भल्भ्स डिफरेन्ट स्टेकहोल्डर पर्सपेक्टिभ, डेभलपर्स र युजर्स हुन्छ भने इट इज देयरफोर अ कम्युनिकेसन प्रोसेस। एज अ होल टेक्नोलोजी ट्रान्सफर भनेको चाहिँ एउटा कम्युनिकेसन प्रोसेस जस्तै। मसँग केही आइडिया छ, नलेज छ, त्यो अरूलाई शेयर गर्नु भनेको द्याट इज कम्युनिकेसन। त्यो कम्युनिकेट, मैले कम्युनिकेट गरिरहेको छु, त्यही भएर टेक्नोलोजी प्रोसेसलाई चाहिँ एज अ कम्युनिकेसन प्रोसेस रूपमा हेरिन्छ। इम्पोर्टेन्स अफ टेक्नोलोजी ट्रान्सफर, किन टेक्नोलोजी चाहिन्छ त? सर आजको लागि यति गरौँ, 2:30 पनि भयो। ठीक छ, आज यति गरौँ। त्यसो भए टाइम भयो। यो पछि तपाईहरुको क्लास छ कि छैन? अब छैन। अब तपाईहरुलाई 5 मिनेट लिन्छु के, 2टा स्लाइड मात्र बाँकी छ अनि सिद्धिन्छ च्याप्टर 1
है हुन्छ त्यसो लिँदा हुन्छ है दुईटा स्लाइड छ धेरै टाइम लाग्दैन ठीक छ ठिक छ सर ल हेर है अब दुई इम्पोर्टेन्स अफ टेक्नोलोजी ट्रान्सफरमा चाहिँ इकोनोमिक डेभलपमेन्ट है टेक्नोलोजी ट्रान्सफरको इम्पोर्टेन्स के छ त भन्दाखेरि डेभलप कन्ट्रिजबाट डेभलपिङ कन्ट्रिजको लागि डेभलपमेन्ट इन द सेक्टर अफ डेभलपमेन्ट मान्छे के हुनु पर्यो टेक्नोलोजी ट्रान्सफर हुनु पर्यो जस्तै मैले यो सुरुङ मार्गकै कुरा होइन त्यसपछि इकोनोमिक डाइभर्सिफिकेसन डोनरले पनि के हुन्छ भन्दाखेरि बेनिफिट पाउँछ र जसले पाइराखेको हुन्छ उसले पनि सर्टेन बेनिफिट पाइराखेको हुन्छ जसले दिन्छ र लिनेले पनि आफ्नो बेनिफिट हुन्छ क्या दिनेले उनीहरूले के बेनिफिट पाएको हुन्छ भने लिनेले त्यो टेक्नोलोजी त्यहाँनिर चाहिँ इन्ट्रोड्युस गर्न पायो नि त त्यसको बेनिफिट हुन्छ फ्युचर मार्केट्स ड्यु टु स्याचुरेसन अफ होम मार्केट त्यो टेक्नोलोजीको चाहिँ होम मार्केट जस्तै फर इक्जाम्पल यही छ नि त अहिले हाम्रो पहिले के थियो त भन्दाखेरि होटेल रेस्टुरेन्ट्सहरू थियो है हामी होटेल रेस्टुरेन्ट्सहरूमै जानु पर्थ्यो अहिले के छ त भन्दाखेरि हामी घरमै मगाएर खान सक्छौँ कि सक्दैनौँ फुडमान्डो होइन यी छ नि यी कुराहरू आछ है रिभर्स इन्जिनियरिङ चिपियर इजियर होइन टेक्नोलोजी हामीले युज गरिराखेको टेक्नोलोजी चाहिँ अब त्योभन्दा बेटर होइन सस्तो खाले टेक्नोलोजी छ कि त्यही प्रब्लम सल्भ गर्ने अर्को भनेको साइकोलोजिकल वेलबिङ वर्ल्ड order and peace भनेको ट्रान्सफर अफ एप्रोप्रिएट टेक्नोलोजी क्यान किप द डेभलपिङ कन्ट्रिज busy in their infrastructures and welfare project instead of fighting themselves or others भनेको छ यो कुरा बुझिन्छ है लास्ट भनेको इम्प्याक्ट अफ टेक्नोलोजी अन सोसाइटी है पोजिटिभ इम्प्याक्ट र नेगेटिभ इम्प्याक्ट पर्छ सर्टेनली एउटा टेक्नोलोजीले फाइदा पनि हुन्छ बेफाइदा पनि हुन्छ अब पोजिटिभ इम्प्याक्टमा हेर्नुहोस् एबल टु पर्फर्म एभ्रीडे टास्क फास्टर भनेको छ टेक्नोलोजी एडभान्समेन्टले गर्दाखेरि के हुन्छ त भन्दाखेरि कुनै काम फास्टर गर्न सकिन्छ चाँडो गर्न सकिन्छ तर साथसाथै त्यसको नेगेटिभ इम्प्याक्ट के हुन सक्छ भन्दाखेरि फिजिकली इनएक्टिभिटी मान्छेहरूलाई अल्छी बनाइदिने पोजिटिभ इम्प्याक्ट के हुन सक्छ भने अर्को भनेको सिम्प्लिफाइज लाइफलाई सिम्पल बनाइदिन्छ धेरै मेहनत गर्नु नपर्ने होइन अर्को भनेको त्यसको नेगेटिभ इम्प्याक्ट चाहिँ के हुन्छ भने कुकुरिङ भनेको जति बेला पनि ल्यापटप मोबाइलहरुमा बस्ने मल्टिटास्किङ भने चाहिँ हामीले एकैचोटि डिफ्रेन्ट टास्क गर्न सक्ने भयो विथ द हेल्प अफ टेक्नोलोजी चिपर प्राइसेस हुने भयो कन्टेन्ट्सहरु डिजिटाइज हुने भयो सोशल सर्कल्सहरु ठुलो हुने भयो हैन मोर इन्फर्म सोसाइटी इन्फर्मेसन रिगार्डिङ सोसाइटी हैन हामीलाई थाहा हुने भयो के जस्तै आज के भइराखेको छ हैन हेटौडाको के छ त हेटौडामा के भइराखेको छ त्यो कुरा थाहा पाउन सक्छौं विथ द युज अफ टेक्नोलोजी लर्न फ्रम मिस्टेक्स भनेको छ स्पेसियलाइजेसन रेन्जेस अफ जब्स भनेको छ टेक्नोलोजीकोले गर्दाखेरि जब क्रिएसन पनि हुन्छ और नेगेटिभ इम्प्याक्ट्सहरु चाहिँ के हुन्छ त हेर्नुस् त फिजिकल इनएक्टिभिटी अल्छी बनाइदिन्छ कुकुरिङ भनेको जति बेला पनि मोबाइल ल्यापटपहरुमा फाइनेन्शियल क्राइसिस too easy to spend on the internet time spent money spent पर्सनल प्राइभेसी फ्रिडम हुन्छ टेक्नोलोजीले गर्दाखेरि चाहिँ अब यो कुरा अब तपाईहरुले थाहा नि अब एटीएम हरुको कुरा यो आइराखेको छ नि तपाईहरुको ह्याकिङको कुरा है इन्क्रिज डिपेन्डेन्सी हामी केमा टेक्नोलोजीमा डिपेन्ड हुन्छौं के we rely on technology टेक्निकल क्वेशन्सहरु
पोल्युसन र इन्भाइरोमेन्टल प्रब्लमहरू क्रिएट गर्छ र हेल्थमा पनि असर पर्छ। यी कुरा हो है। ठिक छ है, आज अलि धेर पनि भयो है, सुरुमा प्रब्लम भयो। आजलाई यति गरौँ त्यसो भए है। ठिक छ ठिक छ सर। है, ल अब एटेन्डेन्स लिन्छु भन्नुहोस् है यहाँनिर कतिजनाले छ है, च्याटमा पनि भनिदिनुहोस् है साथीहरूको यहाँ छ। तपाईँहरू बिसिटी रोल नम्बर भन्नुहोस् त अब। 49 प्रेजेन्ट सर। साथीहरू पनि भनिदिनुहोस् है। 50 प्रेजेन्ट सर। 51 यस सर। लास्ट क्लासमा एब्सेन्ट हुनुहुन्थ्यो। यस सर। 52 सर 52 को बत्ती गयो अरे। 53 Yes, sir. 54 यस सर। 55 प्रेजेन्ट सर। 56 यस सर। 57 Yes, sir. 58 59 Present, sir. 60 Present, sir. 61 यस सर।